आफ्नो ज्यानको बाजी राखेर भकाभक नेपाली काङ्ग्रेसका फाइलहरू खोल्दै गृहमन्त्री रवि लामी छाने आज सहकारी प्रकरणको विषयमा कुनै पनि हालतमा जीवी राईलाई पक्राउ गरेरै छाड्नेछु भन्दै गरे। यस्तो कुरा सार्वजनिक सहकारी प्रकरणमा नेपाली काङ्ग्रेसका यी सांसदहरूले अरबौं रकम लिएको खुलासा भए लगत्तै आज गृहमन्त्री रवि लामी छानेले सहकारी प्रकरणको बारेमा लिए यस्तो एक्सन। यसबारे पुरै जानकारी गृहमन्त्री रवि लामी छानेलाई नाङ्गोझार बनाउने उद्देश्यले लागिरहेको नेपाली काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेस यसरी एकाएक नाङ्गिँदै यसबारे पुरै जानकारी नेपाली काङ्ग्रेसले देशैभरि आन्दोलनको घोषणा गरेपछि अध्यादेशबाटै बजेट ल्याउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष केपी शर्मा ओली पोखरामा आज पनि गृहमन्त्री रवि लामी छाने विरुद्ध विरोध प्रदर्शन गर्ने 20 जना पक्राउ सबै नेपाली काङ्ग्रेसका कार्यकर्ता। यसबारे पुरै जानकारी सभामुखले ज्ञानेन्द्र शाहीलाई भने संसदको अवरोध खोल्न सहयोग गरिदिनुहोस् भन्दै गरे यस्तो आग्रह। नेपाली काङ्ग्रेसको आकलन सरकार अध्यादेशबाट देश चलाएर संसद विघटनमा जान सक्ने भन्दै नेपाली काङ्ग्रेसले गर्यो यस्तो कुरा सार्वजनिक। गृहमन्त्री रवि लामी छानेको नाम उल्लेख गरेर संसदीय समिति बन्नुपर्ने अडानबाट कुनै पनि हालतमा नेपाली काङ्ग्रेस पछि हट्दैन भन्दै नेपाली काङ्ग्रेसले गर्यो यस्तो कुरा सार्वजनिक। दाजु भाउजू सहित सबै सांसद र नेतामाथि छानबिन गर्न नेपाली काङ्ग्रेस तयार रहेको छ भन्दै आज विश्व प्रकाश शर्माले गरे यस्तो कुरा सार्वजनिक। यदि गृहमन्त्री रवि लामी छानेले सहकारीबाट 1 रुपियाँ पनि लिएका छैनन् भने किन अहिले उनी छानबिन समितिबाट डराइरहेका छन् भन्दै आज रामकुमारी झाँक्रीले दिइन् यस्तो चेतावनी। विमलेन्द्र निधिले भेटे कैलाश सिरहलाई प्रतिशोधपूर्ण तरिकाले गिरफ्तार गरेको दावी गर्दै कुनै पनि हालतमा भोलि नै छुटाउने भन्दै दिए यस्तो वाचा। र गृहमन्त्री रवि लामी छानेलाई संसदको अपहेलनामा कारवाही गर्नको लागि सभामुखलाई धनराज गुरुङले लेखे यस्तो पत्र। कुनै पनि हालतमा गृहमन्त्री रवि लामी छानेलाई कारवाही गर्नु पर्नेछ भन्दै किन लेखियो यस्तो पत्र अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरु सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिम सम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरु समाचार सुरु गरौँ आजको पहिलो प्रसंगबाट। अहिले नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भने निकै नै चर्का चर्की भइरहेको छ भने त्यस्तै अब गृहमन्त्री रवि लामी छानेले नेपाली काङ्ग्रेसले गरेका ठुला ठुला भ्रष्टाचारहरूका फाइलहरू भने अब एकाएक खोल्नको लागि उनले पहिलो निर्णय गरेका छन्। उनले आफ्नो चौतर्फिक रूपमा विरोध भएको र नेपाली काङ्ग्रेसकै कारणले गर्दा आफूले काम गर्न नसकेको भन्दै उनले अब नेपाली काङ्ग्रेसले आफू माथि जति सुकै आरोप लगाए पनि जस्तो सुकै अप्ठ्यारो परिस्थिति निम्ताए पनि अब आफूले नेपाली काङ्ग्रेस लगायत अन्य पार्टीले देशभित्र गरेका ठुला ठुला भ्रष्टाचारका फाइलहरू खोलेर भ्रष्टाचारी र दोषीलाई कडा भन्दा कडा रूपमा कारवाही गर्ने उनले जानकारी समेत गराएका छन्। नेपाली जनताहरूले आफू माथि निकै नै ठुलो विश्वास गरेको र आज आफू नेपालको राजनीतिमा यो अवस्थामा आउन पुगेको उनले जानकारी गराउँदै अब नेपाली जनताहरूले चाहे जसरी नै आफूले अब गृहमन्त्री पदमा बसेर काम गर्ने उनले जानकारी गराएका छन्। दर्शकबिनहरू शेरबहादुर देउवा र उनकी पत्नी आजु राणा सहित नेपाली काङ्ग्रेसका सबै सांसद र नेतामाथि छानबिन गर्नको लागि नेपाली काङ्ग्रेस तयार रहेको छ कि गृहमन्त्री रवि लामी छानेले नेपाली काङ्ग्रेसका सांसदहरूमाथि छानबिन गर्न सक्छन् भन्दै आज विश्व प्रकाश शर्माले यस्तो चेतावनी दिँदै यस्तो कुरा समेत सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले नेपाली काङ्ग्रेसको पार्टी सभापतिदेखि सदस्यसम्मका र उनका परिवारसम्मको सम्पत्ति छानबिन गर्न तयार रहेको उल्लेख गर्दै नाम नै लेखेर समिति गठन गर्न तयार रहेको उनले बताएका छन्। उनले भने नेपाली काङ्ग्रेसका सांसदमाथि चलन चल्तीको भाषामा दाजु भाउजूमाथि छानबिन गर्न तयार हुनुपर्छ, नेपाली काङ्ग्रेस पनि तयार रहेको उनले जानकारी गराए। पछिल्लो समय गृहमन्त्री रवि लामी छानेले नेपाली काङ्ग्रेसमाथि निकै नै ठुलो आरोप लगाएको भन्दै उनी गृहमन्त्री रवि लामी छानेसँग निकै नै आक्रोश बनिरहेका छन् भने छानबिन गम्भीर हुनुपर्छ, कुनै राजनीतिक दलले आफ्नो पार्टीको सबै छानबिन गर भनेर अरू कसैले भन्न सक्दैन, तर नेपाली काङ्ग्रेसले अहिले आफ्नो पार्टीका सबै सांसदहरूलाई छानबिन गर्नको लागि भनिरहेको भन्दै उनले यस्तो जवाब समेत दिएका छन्।
त्यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी पकडमा आफ्नो संलग्नता घुमाउरो पारामा स्वीकार गरेको पनि विश्वप्रकाश शर्माले दावी गरेका छन्। नेभी संघ झापा काठमाडौँ सम्पर्क मञ्चले अधिवेशनलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसले सहकारी विषयमा व्यक्ति केन्द्रित मात्र कुरा नउठाएको उनले स्पष्ट समेत पारेका छन्। त्यस्तै विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छिटोभन्दा छिटो छानबिन हुनुपर्ने उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले नागरिकता सम्बन्धी कसुरमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई धनुषा पुगेर बिहिबार भेटवार्ता गरेका छन्। उनले भेटमा कैलाश सिरोहालाई फसाउनको लागि यो ठूलो षड्यन्त्र गइरहेको भन्दै उनलाई एक दुई दिन भित्रमा रिहा गर्ने पनि उनले जानकारी समेत गराएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा रहेका कैलाश सिरोहीलाई भेटेर फर्किएपछि विमलेन्द्र निधिले सिरोहलाई प्रतिशतपूर्ण तरिकाले सरकारले गिरफ्तार गरी अनावश्यक दुःख दिएको छ, उनको साथमा नेपाली काङ्ग्रेसले सधैँ साथ दिने पनि उनले जानकारी गराएका छन्। उनले नेपाली काङ्ग्रेसको तर्फबाट जनकपुरवासीको तर्फबाट म उहाँलाई भेट्न आएको हुँ, उहाँ विरुद्ध लगाएको आरोप त्रुटिपूर्ण हो, हामी उहाँको साथमा छौँ, सरकारले तुरुन्तै उहाँलाई रिहा गर्नुपर्छ, निधिले बताएका छन्। निधिले संचार क्षेत्रमा उहाँ निकै नै ठुलो योगदान रहेको छ भन्दै लोकतान्त्रिक आन्दोलनमा पनि उहाँले निकै नै ठुलो योगदान गर्नुभएको छ, त्यस्तै नेपाली काङ्ग्रेस पार्टीलाई पनि उहाँले निकै नै ठुलो योगदान गर्नुभएको निधिको भनाइ समेत रहेको छ। कुनै पनि हालतमा कैलाश सिरोहालाई छिटोभन्दा छिटो सरकारले रिहा गर्नुपर्ने उनले माग समेत राखेका छन् भने त्यस्तै कैलाश सिरोहालाई पक्राउ गरेर गृहमन्त्री रवि लामिछानेले निकै नै ठुलो गल्ती गरेको पनि उनले जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेर संसदीय समिति बन्नुपर्ने अडानबाट नेपाली काङ्ग्रेस कुनै पनि हालतमा पछि हट्दैन भन्दै आज सहमहामन्त्री परियारले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरी छानबिन समिति बन्नुपर्ने अडानबाट नेपाली काङ्ग्रेस कुनै पनि हालतमा पछि नहट्ने उनले बताएका छन्। उनले छानबिन समितिको कार्यदेश टिआरओ टुङ्ग्याउन गठित कार्यदलको बैठकबाट बाहिरिने क्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको हुनाले उनको नाम उल्लेखित हुनुपर्ने उनले बताएका छन्। विगतमा छानबिन समिति पनि व्यक्तिकै नाम केन्द्रित नभई बसेको स्मरण गराउँदै संचारकर्मीहरूले सोधेको प्रश्नमा उनले भने, एउटा व्यक्ति सार्वजनिक पदमा बसिरहेको छ, त्यो त व्यक्तिमा केन्द्रित भयो, क्या हो त्यति बेला मन्त्रालयसँग केन्द्रित थियो, अर्थ मन्त्रालयले बाहिरिएको मान्छे प्रवेश गराएको हो भन्दै उनले यस्तो समेत बताएका छन्। उनले मन्त्रीको नाम जोडिने कुरा एउटो पाटो भयो, त्यो संस्थागत कुरा थियो, यो अहिले गृह मन्त्रालयले गरेको अपचलन होइन, गृह मन्त्रालयले अपचलन गरेको भए मन्त्रीको नाम लेखिँदैन थियो, यो गृह मन्त्रालयले गरेको होइन, यो गृहमन्त्री रवि लामिछानेले नै गरेको हुनाले रवि लामिछानेले लेख्न बाध्य भएको उनले बताएका छन्। उनले भोलि जीवन परिवारले सार्वजनिक पदमा बसेर अपचलन गर्यो भने मेरो नाम लेखिदिनु पर्ने हो, यो इतिहासमा रहेको छ, यसको फरक पाइँदैन, उनले बताएका छन्। दर्शकबिनहरू, नेपाली काङ्ग्रेसको आकलन सरकार अध्यादेशबाट देश चलाएर संसद विघटनसम्म जान सक्छ भन्दै आज नेपाली काङ्ग्रेसले यस्तो कुरा सार्वजनिक गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्ता पक्ष सदनमा प्रतिपक्षको आवाज सुन्न नचाहेको अध्यादेश उन्मुख भएको विश्लेषण गरेको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सरकारी रणनीतिक बारे छलफल भएको थियो, नेताहरूको भनाइ थियो 12 वा 13 गतेसम्म संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट आउँछ, विश्वासको मत लिने बेला जस्तै मर्यादा पालना लगाएर नीति तथा कार्यक्रम पास गर्ने संसद अघि बढाउन खोजेको देखिएको नेपाली काङ्ग्रेसले आकलन गरेको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार सरकारले अध्यादेशबाट देश चलाउनेदेखि संसद विघटनसम्म गर्न दावी समेत गरेका छन्। सरकारले अध्यादेशको बाटो रोज्न सक्छ, सरकार संसद विघटनमा जान सक्छ भने आकलन गरेका छौ, उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, पोखरामा गृहमन्त्री रवि लामिछानेको चर्को विरोध गर्दै टायर बाल्दै प्रदर्शन गरिएको छ भने त्यस्तै गृहमन्त्रीको राजीनामा समेत माग गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले पोखरामा
टायर बालेर गृहमन्त्री रवि लामी छानेको चर्को विरोध प्रदर्शन गरेका छन्। नेभी संघले पोखरा स्थित पृथ्वीनारायण क्याम्पसको गेटमा गृहमन्त्रीको राजीनामा माग गर्दै चर्को प्रदर्शन गरेको छ। उनीहरूले गृहमन्त्री रवि लामी छानेको पुतला समेत दहन गरेका छन् भने गृहमन्त्री रवि लामी छाने राजीनामा दिए गृहमन्त्री मुर्दाबाद सहकारी ठगलाई कारबाही गर जीवी राई कहाँ छन् रवि दाईलाई थाहा छ भ्रष्ट सरकार मुर्दाबाद लगायतका उनीहरूले नारा समेत लगाएका थिए। प्रदर्शनका क्रममा प्रहरी र आन्दोलनकारीहरू बीच पनि ढुङ्गा मुढा हानहान भएको थियो भने केही प्रदर्शनकारीहरू भने गम्भीर घाइते समेत भएका छन्। त्यस्तै गृहमन्त्री रवि लामी छानेको नेपाली काङ्ग्रेसले चौतर्फिक रूपमा आलोचना गर्न थाले लगत्तै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने गृहमन्त्री रवि लामी छानेलाई पदबाट हटाउनको लागि नेपाली काङ्ग्रेसले अहिले विभिन्न किसिमका षड्यन्त्र गरेको जानकारी समेत गराएका छन्।